केन्द्र सरकारलाई दबाब दिने प्रमुख उद्देश्यमा गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा आयोजित दुई दिवसीय दिल्लीमुखी कार्यक्रम फलदायी भएको युवा मोर्चा केन्द्रीय सदस्य नरेन्द्र काम्बाङले बताएका छन्। जसमा पहिलो दिन जन्तर मन्तरमा धरना प्रदर्शनसँगै मञ्चको माध्यममा आफ्नो आवाज सरकार सामु पुर्याउन सफल भएको तथा दोस्रो दिन विभिन्न केन्द्रीय मन्त्रीहरूसँगै राष्ट्रिय स्वयंसेवक संघका पदाधिकारीहरूसँग भेटघाट गरी अविलम्ब गोर्खाहरूको समस्यालाई भाजपाले सम्बोधन नगरे भाजपाको पक्षमा जनाधार नजाने भेटघाट टोलीले जनाएका छन्। आठ सदस्यीय टोलीलाई युवा मोर्चा केन्द्रीय अध्यक्ष नोमन राईले नेतृत्व गरेका थिए। नमस्कार, सम्पूर्णमा यो भिडियो मार्फत हजुरहरूलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चाले दिल्लीमा गरेका दुई दिन अथवा दुई दिवसीय धरना प्रदर्शनको जानकारी दिन गइरहेका छौँ। र पहिलो दिनको धरना कार्यक्रममा हामीले सम्भाषण अनि धरनाहरू जन्तर मन्तरमा राखेका थियौँ, जुन तपाईँहरूले देखिसक्नुभएको छ त्यहाँ भएका कार्यक्रमहरू। र अर्को दिन भने हामी केन्द्रीय मन्त्रीहरूलाई भेट्ने कार्यक्रम गऱ्यौँ। विशेष तिनजना व्यक्तित्वहरू, एउटा केन्द्रीय राज्य गृहमन्त्री, निश्चित प्रमाणिक, अनि अल्पसंख्यक मन्त्री जोन बार्लालाई, उसरी नै राष्ट्र सेवक स्वयंसेवक सङ्घ प्रभारी श्री इन्द्रेश कुमारजीलाई पनि भेट्यौँ। र यो भेटमा हामीले तिनैजनालाई विशेष भाजपाले गरेको दुईवटा प्रतिबद्धता, 2019 को चुनाव अघि संकल्प पत्रमा हालेका दुईवटा विशेष मुद्दाहरू, 11 जनजाति अनि गोर्खाहरूको राजनीतिक समाधानको विषयलाई हामीले याददाश पत्रमा चढाएर याददाश पत्र सुम्पेका छौँ। र भेटवार्तामा हामीले भने केवल भाजपालाई अब चाँडो गोर्खाहरूको राजनीतिक निकासको निम्ति काम गरेको हुनुपर्छ भन्ने दबाब अथवा तर्क राखेका थियौँ। अनि दार्जिलिङ र भारतभरि बसेका गोर्खाहरूले भाजपालाई बिस्तारै शङ्का गर्न थालेको छ। उहाँहरूको ढिलाइले भाजपाप्रतिको विश्वसनीयता गुमाउँदै गरेको अथवा हामीले नैराश्यता उत्पन्न हुँदै गरेको कुरा प्रष्ट राखेको छौँ। र यो चोटि 19 जस्तो माहौल छैन दार्जिलिङ तराई डुवर्समा, र त्यो कुरालाई हामीले प्रष्ट राखेको छ। र यदि पश्चिम बङ्गाल चुनाव अथवा लोकसभा चुनावमा संवेदनशील छ र गोर्खाहरूको भोट अथवा मतदान अथवा गोर्खा जातिसँग उहाँहरूको सम्बन्ध लामो प्रगाढ होस् भन्ने चाहनुहुन्छ भने उहाँहरूले गोर्खा जातिप्रतिको यो मुद्दाहरूमाथि सिरियसली अथवा संवेदनशील भएर काम गर्नुपर्छ भनेर हामीले त्यो भेटमा उहाँहरूलाई मौखिक रूपमा जनाइसकेका छौँ। र उहाँहरूले पनि गोर्खा जातिलाई माया गर्छ भने भाजपाले भनेर एउटा भावनात्मक कुरा हामीलाई राख्नुभयो। गोर्खाहरूलाई के दिन्छ भने भाजपाले दिन्छ भनेर कुरा राख्नुपर्छ र राख्नु भएको छ। र अर्को कुरा, उहाँहरूले यो कुरालाई हामीले दिएको याददाश पत्र अथवा हामीले भनेको एउटा स्मरण गर्ने कुराहरूलाई उहाँहरूले आफ्नो शीर्षस्थ नेतृत्वहरूमा राख्ने हामीलाई वचन दिएको छ। र हामी 7 जनाको टोली थियौँ र हामीले आफ्नो कुरा मौखिक रूपमा र विशेष यो दुईवटा कुरालाई हामीले याददाश पत्रमा चढाएर लेखेर नै सामेल गरेर चढाएका छौँ। र अन्य धेरै कुराहरूमाथि हाम्रो कुरा भएको छ र यी कुराहरूलाई भाजपाले सिरियसली अथवा संवेदनशील भएर प्रमुखताको साथ लिन्छ भनेर हामीले विश्वास गरेका छौँ। र हाम्रो सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिन चाहन्छौँ। अन्य पार्टीबाट पनि हाम्रो गोरामामुबाट, क्रामाफबाट, हाम्रो पार्टीबाट, विभिन्न पार्टीबाट हाम्रो धरनालाई सफल बनाउन त्यहाँ उपस्थित भएका थिए, उनीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामी अन्य कार्यक्रमहरूमा पनि यसरी नै एक भएर कार्यक्रम गर्छौँ भने आशा राखेका छौँ। र दिल्ली धारणा हामीले हाम्रो पक्षबाट सार्थक बनाएको तपाईँहरूलाई रिपोर्ट पेस गर्छौँ। र हामी आशावादी छौँ र आशा गर्दै तपाईँहरूलाई यो प्रेस रिलिज तपाईँहरूको समक्ष राख्न
चाहन्छु दिल्ली जनता मतदान धारणा अनि दिल्ली युवा मोर्चाको दिल्ली भ्रमणको नमस्कार जय गोर्खा जय भारत दार्जिलिङको दशैं पूजा शपिङ फेस्टिभल नेशनल एक्सपो 2023 15 सेप्टेम्बरदेखि 23 अक्टोबरसम्म स्थान क्यापिटल हल भारतभरिकै विभिन्न ठाउँहरूबाट 500 भन्दा बढी प्रडक्टहरू जस्तै हाउसहोल्ड गुड्स ह्यान्डिक्राफ्ट होम एप्लायन्सेस किचनवेयर जस्ता सामानहरू त्यो पनि डबल धमाका अफरको साथमा 20% अफ अन सेल 20% अफ अन ओल्ड फर्निचर एक्सचेन्ज वर्ल्ड क्लास इम्पोर्टेड फर्निचर पनि पाउनुहुनेछ मेगा एक्सचेन्ज अफरको साथमा स्पेसल एट्रेक्सन अफगानिस्तानी ड्राई फ्रुट्स समय बिहान 10:30 बजेदेखि 8:30 बजेसम्म दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ मिनिमम क्वालिफिकेसन 10 पास मेल हाइट 5.7 इन्चेस फिमेल हाइट 5.3 इन्चेस हुनुपर्नेछ एज 21 वर्षदेखि 39 वर्षसम्मकाहरूले आवेदन गर्न सक्नुहुनेछ फ्री एकोमोडेसन मेडिकल ट्रान्सपोर्ट इन्सुरेन्सको साथमा स्यालेरी 51,000 भारतीय रुपियाँ इन्टरभ्यू 29 सेप्टेम्बर 2023 शुक्रबार फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा कन्ट्याक्ट 9800 8668 55